जस्तो यो जुन हामीले कुरा गरेको छौं यो सबै वान इनपुट गेट, टु इनपुट गेट हैन, डिराइभ गेट्सहरुको कुरा गर्यौं। अनि त्यसपछि यो एक्सअर र एक्सनर चाहिँ नि के हो, एकअर्काको कम्प्लिमेन्ट हो भन्ने हामीले प्रुभ गर्यौं। यहाँसम्म ठिक छ सबैलाई? बुझेको छ कि छैन? केही डाउट छ भने भन है। युनिभर्सल गेटमा जाउँ म? अडिबल छु म कि छुइन? हुन्छ सर, हुनुहुन्छ, अडिबल हुनुहुन्छ। त्यसो भने जाम कि नजाम? जाम सर, जाम। ओके। अब युनिभर्सल गेटको कुरा गर्दा युनिभर्सल गेटहरु कुन कुन गेटहरु हो रे? NAND र NOR हैन त? यो दुईटा गेट चाहिँ के हो? युनिभर्सल गेट। Why these gates are considered to be universal gate? Because all the basic gates हरु के रे? All the basic gates के हो? And or not. Huh? And or not. And or not. Yes, and or not. All the basic gates can be implemented, and it can be implemented by using this gate. These gates. अब यो पहिला यसले भनेको के हो त्यो चाहिँ नि बुझौँ है। अब यसले भनेको के त, सबै बेसिक गेटहरु चाहिँ नि NAND र NOR युज गरेर इम्प्लिमेन्ट गर्नु मिल्छ। बेसिक गेट इम्प्लिमेन्ट गर्नु मिल्यो भने डिराइभ गेट पनि मिल्ने हो कि भएन? भयो राइट? अरु सबैको ठाउँमा के हुनु भयो, NAND र NOR ले रिप्लेस गर्न मिल्छ। सो के त भन्दाखेरि यिनीहरुलाई युनिभर्सल गेट भनिन्छ। सुरुमा NOR गेट को गरौँ, त्यसपछि NAND को गरौँ। NAND को धेरै मैले गरिरहेको छु, त्यही भएर NOR मा गए म सुरुमा। अब हेर है, NOR गेट युज गरेर के गर्नु पर्यो, तिमीले AND गेट रियलाइज गर्नु पर्यो हैन। NOR मात्रै युज गरेर AND को एक्सप्रेसन निकाल्नु पर्यो के। मलाई भन्देऊ त NOR को एक्सप्रेसन के हुन्छ? A + B को होल कम्प्लिमेन्ट हो कि हैन? NOR भनेको त्यही हो कि हैन? यो OR गेट भयो, अनि यो बबल के हो त? नट हो हैन? यस्तो। अब यसलाई अझै तिमीले पिक्चरमा अर्को हिसाबले हेर्छौ भने यो भनेको के हो त? OR गेट को आउटपुटमा नट हाल्यो, यसलाई कम्बाइन गरेर यो माथिको सर्किट बनाएको A B। OR गेट को एक्सप्रेसन के हो? A + B। नट गेटले के गर्छ? त्यसलाई कम्प्लिमेन्ट गरिदिन्छ। यहाँसम्म क्लियर छ? त्यही भएर हामी के गर्छौं त? AB भनेर लेख्छौं, त्यसपछि A + B को होल कम्प्लिमेन्ट भनेर यही लेख्छौं। अब यो हुँदाखेरि हेर है त, अब यसमा डिमोर्गन्स ल लगाइदिउँ त। किन लगाएको त भन्दाखेरि हामीलाई नट गेटबाट एन्ड बनाउनु छ क्या। त अब यो के देखिरहेको छौं? प्लस छ, कम्प्लिमेन्ट छ। इफ हामीले यो कम्प्लिमेन्टलाई ब्रेक डाउन गर्यौं भने प्लस क्यान बी कन्भर्टेड इन्टु यानी OR गेट क्यान बी कन्भर्टेड इन्टु एन्ड गेट हैन? हो कि हैन? त त्यो हुँदाखेरि A कम्प्लिमेन्ट डट B कम्प्लिमेन्ट हैन? यो आयो। अब ल ठीक छ, हामीले एन्ड त भेट्टायौं, तर के यो एन्ड को एक्चुअल एक्सप्रेसन हो? एन्ड को एक्सप्रेसन के हो त? भनेको A डट B। A डट B राइट? A B को के हुनु पर्यो? A डट B हुनु पर्यो हैन त? अब एन्ड को एक्चुअल एक्सप्रेसन त यो, तर वी आर गेटिङ व्हाट? कम्प्लिमेन्टेड फर्म। त अब कम्प्लिमेन्टेड फर्म त हुनु भएन। अब यसो लजिक लगायौं हामीले, के गर्यौं त भन्दा
वाट इफ हामीले इनपुटलाई नै के गर्यौं त कम्प्लिमेन्ट गरिदियौं भने यो हुँदा त हामीले के भेट्टाउँछौं त ए डबल कम्प्लिमेन्ट डट बी डबल कम्प्लिमेन्ट भेट्टाउँछौं कि भेट्टाउँदैनौं त यही भेटिन्छ डिमर्गन लगाउँदा यही हुने हो कि होइन हो सर अब यो ए डबल कम्प्लिमेन्ट भनेको के हो त ए डट बी हुने रहेछ भनेपछि यो त नर गेट हेर है यो टोटल के हो त यो एउटा एक्सप्रेसन मान्ने सपोज गर मैले ए बारलाई एउटा अर्को भेरिएबलले सपोज गरे एक्स यसलाई अर्को भेरिएबलले सपोज गरे वाई एक्स प्लस वाई को होल कम्प्लिमेन्ट भनेको नर हो नि हैन अब यो भने एक्स बार डट वाई बार आयो अब एक्स को तिमी सब्स्टिट्युट गर एक्स भनेको के हो ए बार हो अनि एक्स बार माथिको बार छँदैछ वाई भनेको के हो बी बार हो अनि माथिको बार छँदैछ यो भनेको के भयो त ए डट बी भनेपछि अब के गर्नुपर्ने रहेछ त नर गेटबाट एन्ड ल्याउनु छ भने इनपुटलाई कम्प्लिमेन्ट गर्ने भनेको अब यो एन्ड गेटको ठाउँमा यदि तिमीलाई नर युज गर्नु पर्यो हैन एन्ड गेटको ठाउँमा नर युज गर्नु पर्यो भने के गर्ने त इनपुटलाई कम्प्लिमेन्ट गरिदिने यो नर हो ओके न अब हेर ए बी के आउँछ यहाँ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट अब यहाँ के आयो ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट यो भनेको के हो ए डबल कम्प्लिमेन्ट डट बी डबल कम्प्लिमेन्ट यो भनेको के हो ए डट बी त्यही काम गरे कि गरेन ल भन त गरे यसरी चाहिँ नि हामी के गर्नु पाइन्छ राख्नु पाइन्छ है अब यहाँ त के देखियो त नट युज गरेको देखियो हैन अब अरमा जानुभन्दा अगाडि हामी पहिला नटलाई रियलाइज गरौँ यो के थियो यो हाम्रो के थियो एन्डलाई हामीले रियलाइज गर्यौं है यो अब हामीले केलाई गरौँ नटलाई रियलाइज गरौँ अब नट अस्तिको जस्तै सिंगल इनपुट हो नि ए को ए कम्प्लिमेन्ट आउँछ हो कि हैन ए को ए कम्प्लिमेन्ट आउँछ तर नर गेट के हो त टु इनपुट हो मिनिमममा पनि के हो टु इनपुट हो नर गेट भनेको त राइट ए बी यसले के दिन्छ ए प्लस बी को होल कम्प्लिमेन्ट दिन्छ ठीक छ अब यहाँ अनकम्प्लिमेन्टेड फर्म दिँदा त ठीक छ यहाँ कम्प्लिमेन्टेड आइरहेको छ तर हाम्रो यहाँ के छ त दुईटा इनपुट छ वी हैव टू मेक दिस वान एज सिंगल इनपुट किन नट गेटमा के हुन्छ यदि नट गेटको हिसाबले युज गर्ने हो नर गेटलाई भने ए दिँदा ए कम्प्लिमेन्ट आउनु पर्यो हैन अब यसको कुरा गर्दाखेरि त यो म नर नै बनाइरहेको छु यसको कुरा गर्दा ल एउटा इनपुटमा त हामी ए दिने अर्कोमा के दिने त अर्कोमा यो काम त गर्दैन यो गेट त टोटल कामै गर्दैन अर्को इनपुट नदिकिन त त्यही भएर के गर्ने त हामीले ए नै दिने अब हेर है त के हुन्छ त यता पनि यो ए नै इनपुट भएको छ यता पनि ए नै इनपुट भएको छ हो अब बी को ठाउँमा के आउने भयो त ए आइरहेको छ त्यो भनेको के हो ए प्लस ए को होल कम्प्लिमेन्ट हो अब यो भनेको के हुन्छ ए प्लस ए भनेको के हो ए नै हो भनेको ए कम्प्लिमेन्ट आयो कि आएन त त्यही भएर यो नट गेट छ भने हामीले त्यसलाई डाइरेक्टली है सेम इनपुटमा नर गेट लेख्न पाइन्छ क्लियर छ यो त्यो एन्ड को जी भन्नु नि त फेरि एकपल्ट एन्ड को के भन्नु ल भन यो के अरे ए प्लस बी को होल कम्प्लिमेन्ट को पनि डबल कम्प्लिमेन्ट गर्नु पनि के गर्नु ए प्लस बी को कहाँ गरेछ यार डबल कम्प्लिमेन्ट त्यो ए प्लस बी ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट गर्नु भएको छ नि माथि हो त्यहाँबाट बुझाउनु त ल त्यो डिमर्गन के हो नि ल डिमर्गन अब यहाँ हेर है त यो जुन छ नि यो
यो यसरी आएको छ हैन। नरको एक्सप्रेसन यो हो। हामीलाई त नरको एक्सप्रेसनमा कतै एन्ड छ कि छैन भनेर भेट्टाउनु पर्यो। अब त्यो भेट्टाउनुको लागि के त भन्दा ए प्लस बी होल कम्प्लिमेन्टमा डिमोर्गन्स ल लगायो भने त एन्ड गेट युज भएको भन्ने देखिने रहेछ कि रहन्छ त हैन। तर के छ त यो त अरे भाइ यो त कम्प्लिमेन्टेड वालामा छ हैन। हामीलाई त के चाहियो एन्ड गेट हो भने हाम्रो एक्सप्रेसन के हो त ए डट बी हुनुपर्छ कि पर्दैन? पर्छ। ए कम्प्लिमेन्ट प्लस डट बी कम्प्लिमेन्ट भएर त भएन। अब हाम्रो के त भन्दाखेरि उपाय यो कम्प्लिमेन्टलाई कुनै तरिकाले हटाउन सकिन्छ कि सकिँदैन भनेर सोच्ने हो क्या। ठिक छ। अब यो कम्प्लिमेन्टलाई कुनै तरिकाले हटाउनको लागि के गर्नुपर्ने रहेछ त भन्दा यदि हामीले यो ए प्लस बी होल कम्प्लिमेन्टमा यदि यहाँ ए कम्प्लिमेन्ट र यहाँ बी कम्प्लिमेन्ट पास गरियो भने के हुन्छ? ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट पास गरियो। अब ए को ठाउँमा के छ? ए कम्प्लिमेन्ट छ। बी को ठाउँमा के छ? बी कम्प्लिमेन्ट छ भने के हुने भयो त? ए डबल कम्प्लिमेन्ट डट बी डबल कम्प्लिमेन्ट आउने भयो कि भएन? डिमोर्गन्स ल लगा त केटा। यहाँ मैले यसरी गरिदिएको पनि छु। एक्सलाई मैले ए कम्प्लिमेन्ट भने वाइलाई मैले बी कम्प्लिमेन्ट भने हैन। आउने रहेछ कि रहन्छ त ए डट बी भनेपछि त यदि नरगेटमा हामीलाई ए डट बी चाहिएको छ भने के गर्नु पर्यो त? इनपुटलाई कम्प्लिमेन्ट गर्नु पर्यो भन्ने कुरा हो। त्यही भएर सर्टकटमा मैले सिकाएको थिएँ नि नर एन्ड राइमिङ मिल्यो मिलेन मिलेन त के गर इनपुट कम्प्लिमेन्ट गर यसमा यो फिगर इनपुटलाई कम्प्लिमेन्ट गरेर ए डट बी निकालेको हो कि हैन हो? होस् त हो। अब नटको बुझ्यो? नटको बुझ्यो कि बुझेन यो पार्ट? अरमा जाम अब अर्को कुरा गरौँ। अर्को कुरा गर्दाखेरि अर्को एक्सप्रेसन के हो? ए प्लस बी। नरको एक्सप्रेसन के हो? ए प्लस बी को होल कम्प्लिमेन्ट। अब मैले यहाँ नर गेट बनाएँ। ए बी यहाँ के आयो? ए प्लस बी को होल कम्प्लिमेन्ट आउँछ। यदि मैले यसलाई कम्प्लिमेन्ट गरेँ भने आउटपुटलाई यहाँ के आउँछ ल भन त? ए प्लस बी होल कम्प्लिमेन्ट आउँछ कि आउँदैन? यो भनेको के हो? डबल नेगेसन लले के भन्छ? ए प्लस बी नै हो भन्छ कि भन्दैन? हैन। अब यो त यतिकै लेख्न त पाइनेवाला छैन। मतलब यहाँ ए प्लस बी होल कम्प्लिमेन्टको कम्प्लिमेन्ट आयो यो भनेको यही नै हो हैन। त अब यो चिजलाई हामीले के गर्छौं त? यो नट गेटको ठाउँमा हामीले नर नै युज गर्न पाउने कि नपाउने? नट भनेको त इक्विभ्यालेन्ट हुन्छ नि हैन नरसँग। यसरी गर्यो भने के हुन्छ? ए बी यहाँ के आयो? ए प्लस बी को होल कम्प्लिमेन्ट। यो भनेको के हो? ए प्लस बी को होल कम्प्लिमेन्ट को कम्प्लिमेन्ट। त्यो भनेको के हो? ए प्लस बी। अब यहाँ हेर नर अर राइमिङ मिल्यो भनेपछि के गरेछौँ? आउटपुटमा कम्प्लिमेन्ट गरेको छौँ। क्लियर छ कि छैन? कसैलाई डाउट छ यसमा? भन है भन, कसैलाई डाउट छ? कसैलाई डाउट छ भने ह्यान्ड रेज गर। छैन भने आई विल मुभ टु एन एक्जाम्पल। अगाडि जाउँ। फाइन। त्यसो भने अब हामी के गर्छौं त भन्दाखेरि लेट अस use NOR get only to represent this expression. NOR get मात्रै युज गरौँ
हैन इम्प्लिमेन्ट f is equals to you by using NOR gates only. अब मैले के स्टेप्स भनेको थिएँ पहिला बेसिक गेट युज गर हैन स्टेप 1 बेसिक गेटले के गर्दियो त बनाऊ सर्किट हैन A complement then B complement यो के हो एन्ड मा राइट अनि नेक्स्ट A B यो पनि के हो एन्ड मा त्यसपछि यसलाई के गर्न पर्यो और मा लिएर आउनु पर्यो यहीबाट छ है अहिले मेटिङ यही हो AB यही हो कि होइन सबैले बनाउन सक्छ यतिको ल अब सेकेन्डमा जाम सेकेन्ड स्टेप अब मैले के भने यो गेट नम्बर 1 2 3 4 र 5 को कुरा ठीक छ अब गेट नम्बर 1 र 2 के हो नट हो हैन त नटलाई के गर्न सकिन्छ डाइरेक्टली नर बनाउन सकिन्छ स्टेप 2 मा कन्भर्जन हो नटलाई भर्खरै हामीले सिकेको नि त हैन डाइरेक्टली यसरी दुईटैमा के दिदेऊ A B यो 1 र 2 गेट चाहिँ के भयो सिधै जान पाए अब एन्ड तिमीले युज गरिरहेको छौ राइट अब यो थर्ड नम्बरको एन्डलाई नरमा कन्भर्ट गर्न मिल्यो राइमिङ मिलेको छ एन्ड भनेपछि के गर्ने इनपुटलाई कम्प्लिमेन्ट गर्ने हो इनपुटलाई कम्प्लिमेन्ट गर्दै कम्प्लिमेन्ट गर्दा त्यही नटै त युज गर्ने हो हैन मैले त्यही भएर डाइरेक्टली के गरेको छु नर युज गर्दिए फाइन अब थर्ड नंबर को गेटमा मैले यति चाहिँ नि गर्ने अब म यो जुन थर्ड नंबर को गेट छ नि यो थर्ड नंबर को गेट भनेको यो इन्टायर यति भयो के हो यति चाहिँ के हो थर्ड नंबर को गेट ठीक छ अब फोर्थ को बेला आयो फोर्थ में तो ए र बी त सिधै छ ए र बी सिधै नि अब एन्ड लाई कन्भर्ट गर्नु पर्यो भने के हो एन्ड नर के गर्ने इनपुट लाई कम्प्लिमेन्ट गर्ने हो इनपुट लाई हामीले कम्प्लिमेन्ट गर्ने सजिलो हुन्छ भन्नुस् यो पनि के नरै त हो नि हैन अब यो जुन छ नि फोर्थ नंबर को गेट हो फोर्थ नंबर को गेट को लागि यो तीनटाले चाहिँ के गर्नु भयो त रिप्रेजेन्ट गर्नु भयो ठीक छ यहाँसम्म ए बी अब और छ यो फिफ्थ नंबर को गेट और छ और लाई नर मा कन्भर्ट गर्नु पर्यो के गर्नु पर्छ पछाडी कम्प्लिमेन्ट आउटपुट पछि कम्प्लिमेन्ट आउटपुट मा कम्प्लिमेन्ट गर्ने हो हैन हजुर यो भयो आउटपुट कम्प्लिमेन्ट गर्दियो यतिसम्म त अब बनाउन सबैलाई आउन पर्यो है अरु कुनै अप्सनै छैन आउनै पर्यो
फाइन। अब यो भनेको के भयो त तिम्रो 5th नम्बरको गेट भयो। ठिक छ। अब नेक्स्ट स्टेप के गर्ने हो? नेक्स्ट स्टेप के गर्ने? अप्टिमाइज गर्ने हो कि हैन? अप्टिमाइज गर्नलाई सर कसरी सकिन्छ भन्यो भने अब मलाई भन त यहाँ यो गेटमा तिमीले के दिइराको छौ? कहाँ गयो? एक मिनेट ल। यो देखिएको छ कि छैन? छैन सर, छैन सर। देखाउँदैन। अब देखियो? देखिए सर, देखिए। ल अब हेर है त। अब हेर त यो गेटमा तिमीले के दिइराको छौ? ए नै दिएको छौ नि त हैन? ए आएको छ। यहाँ के आयो? आउटपुट के आयो? ए कम्प्लिमेन्ट। अब तिमीले के दिइराको छौ? ए कम्प्लिमेन्ट दिइराको छौ, राइट? यहाँ के आयो त? ए कम्प्लिमेन्टको कम्प्लिमेन्ट। यो भनेको के हो? ए नै हो कि होइन? हो। भनेपछि त यो दुईटा गेट युज गर्नुको सट्टा सिधा लाइन युज गरे हुन्छ कि हुँदैन? हुन्छ। भनेको अनावश्यक गेटहरू चाहिँ हामी के गर्दैछौँ? हटाउँदैछौँ क्या स्टेप 3 मा। सीधा लाइन मैले जोड्दिएँ ए देखि अब यहाँ तिमीले के दिएछौ? बी दिएको छौ, यता नि बी छ, सेम केस हैन? यहाँ आउने के हो? बी कम्प्लिमेन्ट हो। अब तिमीले के गरेछौ? दुवैतिर तिमीले बी कम्प्लिमेन्ट दिइराको छौ। यहाँ के आउँछ त? बी कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट। यो भनेको के हो? बी नै हो। भनेपछि के गर्न मिल्यो त? सिधै बी मात्रै दिए हुन्न? यहाँ पनि बी छ, यो फाइनल जुन छ नि यो गेट यसमा पनि बी नै पुगिरहेको छ। भनेपछि सिधै बी दिँदा के बिग्रिन्छ त? बिग्रिँदैन सर। बिग्रिएन। अब यहाँ हेर अप्टिमाइज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा। तिमीले यहाँ अब ए पास गरेछौ, ए यहाँ दिएको छौ, ए यहाँ दिएको छौ, त के आउँछ? यहाँ ए कम्प्लिमेन्ट आउँछ हैन? अब तिमीले यहाँ के गर्यो? बी दिएको छौ, बी दिएको छौ, यहाँ के आयो? बी कम्प्लिमेन्ट आयो। अब यता के छ? ए कम्प्लिमेन्ट छ, यता के छ? बी कम्प्लिमेन्ट छ। भनेपछि यता त केही अप्टिमाइज त गर्न मिलेन। यसको आउटपुट के हो त? ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट हो कि होइन? यता के हो? हो सर। ए प्लस बी कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट हो। भनेपछि अप्टिमाइजेसन त यो तलपट्टिको यो जुन ब्लू सर्कल छ हैन, ब्लू रेक्टेङ्गल छ, त्यसमा चाहिँ नमिल्ने रहेछ। भनेपछि जस्तो छ त्यस्तै राखिदिउँ। अब यसमा के आयो? माथिबाट ए प्लस बी कम्प्लिमेन्ट भनेको यता के हो? ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्ट, यता भनेको के हो? एबी, राइट? अब यसले के दिन्छ हेर है त। यो यसमा डी मोर्गन्स ल लगाएको तुरुन्तै ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्ट आयो कि आएन? डी मोर्गन्स ल लगाउँदा यसमा डी मोर्गन्स ल लगायो भने के हुन्छ? ए डबल कम्प्लिमेन्ट डट बी डबल कम्प्लिमेन्ट आयो कि आएन? यो भनेको के हो? ए डट बी हो कि होइन? त्यही चिज तिमी हामी यहाँ फिड गरिरहेको छौँ। हो यता के छ? एबी आउने भयो, यता के आउने भयो? ए डट बी कम्प्लिमेन्ट आउने। अब यो भनेको के हो त? ए डट बी कम्प्लिमेन्ट प्लस एबी को होल कम्प्लिमेन्ट हो। एक्स सरी नर गेट यो इनपुट प्लस यो इनपुटको होल कम्प्लिमेन्ट हो नि हैन? अब यसैलाई यता के गरिएको छ त? यही जुन चाहिँ नि यहाँ यो लाइनमा यो आइरहेको छ हैन? अब त्यसैलाई के गरिन्छ त? कम्प्लिमेन्ट गरिन्छ। ए डट बी कम्प्लिमेन्ट प्लस एबी को होल कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट। यो भनेको के हो? ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट प्लस एबी हो कि होइन? भनेपछि त अब यहाँ कतै पनि के गर्न मिल्दैन? अप्टिमाइज गर्न नमिल्ने रहेछ।
सिंपल वेबाट गराइदेऊ। रियलाइजेसन त्यही भयो कि भएन त? अब यहाँ हेर ए बी आएको छ, यो के हुने भयो? ए प्लस बी को कम्प्लिमेन्ट। यो भनेको के हो? ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्ट हैन। अब यहाँ के आछ? ए बी नै दिएछौ तिमीले, यहाँ के आयो? ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट हैन। यसमा के आउँछ त? ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट। यो भनेको के हो? ए डबल कम्प्लिमेन्ट प्लस बी डबल कम्प्लिमेन्ट। यो भनेको के? ए डट बी। अब यहाँ तिमीले के दिएछौ? ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्ट दिएछौ, यता तिमीले के दिएछौ? ए डट बी दिइराको छौ। अब यस यहाँदेखि के आउँछ त? यो पार्टमा ए डट बी कम्प्लिमेन्ट प्लस ए डट बी को होल कम्प्लिमेन्ट आउँछ। अब यो होल कम्प्लिमेन्ट यहाँ छ, त्यही फिड गरेको छौ। यो के हो? कम्प्लिमेन्ट नै हो नि त यो पनि हैन, किनभने एउटै इनपुट दुईटामा गएको छ। त्यो के को लागि काम हुन्छ? कम्प्लिमेन्टको लागि काम हुन्छ भनेपछि अब यहाँ हेर ए डट बी कम्प्लिमेन्ट प्लस ए डट बी यो हाम्रो इनपुट भयो, यसको पनि के? कम्प्लिमेन्ट भनेपछि के आयो तिम्रो? ए डट बी कम्प्लिमेन्ट प्लस ए डट बी। यो के हामीलाई दिएको फंक्सन यही हो माथि, हामीले त्यही नै रियलाइज गर्यौं कि गरेनौं? यसरी चाहिँ के हुन्छ त? नर्गेटले काम गर्छ। क्लियर छ? छ। कसैलाई डाउट छ? हेर जति प्र्याक्टिस गर्दै गइन्छ त्यति आउँदै जाने हो। यो प्र्याक्टिस गर्नलाई फेरि सुरुबाटै गेट्सहरुबाटै गर्नुपर्छ। सबै यो सर्किट डायग्रामहरु बनाउने त्यहीबाटै हो। ठीक छ? केही बेसिक एक्सप्रेसन्सहरुको डायग्राम बनाऊ। जस्तो अब मानिलियौं खाली एक्सर र एक्सनर कै गर्नुपर्छ भन्ने छैन। ए बार बी प्लस बी सी बार प्लस ए बार सी बार। ल आजको तिमीहरुको काम यो बेसिक एक्सप्रेसन्सहरुको चाहिँ के गर्ने त? डायग्राम बनाउने। बेसिक गेट्स युज गरेर है, बेसिक गेट्स युज गरेर, बेसिक गेट्स युज गरेर तिमीहरुले यसको चाहिँ डायग्राम बनाउँछौ। सर्किट डायग्राम एबीसी प्लस बीसी डी बार प्लस ए बार बी बार डी प्लस ए बी डी बार। ठीक छ? थर्ड नम्बरमा एक्स वाई प्लस एक्स जेड प्लस वाई जेड। फोर्थ नम्बरमा एक्स बार वाई बार प्लस वाई बार एम बार एन प्लस एन बार एक्स। ल यति सकेला गर्न बेसिक गेट्स मात्रै युज गरेर। भोलि यसैलाई हामी के गर्छौं? युनिभर्सल गेट युज गरेर न्यान्ड गेटहरु युज गरेर रियलाइज गर्छौं। हुन्छ? हुन्छ सर। सबैलाई हुन्छ कि हुँदैन? कोही बोल्दैन। ट्राई गर ल यो सबै। ओके सर। बाइ बाइ सर। ए रुक न, एटेन्डेन्स लिनु छैन? आज लिभ छ, अरु सबै प्रेजेन्ट हो। ए 29 मा पो पुग्यो। आज 28 हैन? दोस्रो आज 28 हो। ल ठीक छ। सबै प्रेजेन्ट छ होला हैन आज त? को यो 71 वाला? ए भाइ
71 रातोमा छ है केटा बाबु अरू सबैको एटेन्डेन्स हेर यहाँ एकचोटि सबैको राम्रो छ एटेन्डेन्स हैन 71 यो रातोमा रहिरह्यो भने म एनक्युट लगाइदिन्छु है त्यो तिमीहरू विचार गर्नु आफै विवेक खड्का नि सुध्रिया हो प्रेजेन्ट सर एटेन्डेन्स कति छ 85 ओ माय गॉड 85 छ नि सुन्न अरूको अरू सरहरु चाहिँ झेली गर्छन् मात्रै हो नभए मेरो अरूमा नि त्यस्तै हुन्थ्यो के रे अरू सरहरुले झेली गर्छन् मात्रै हो नभए मेरो त्यस्तै हुन्थ्यो के झेल्ली कसले झेल्ली गर्यो ए सर जेली गर्नु सर सर सरहरु झेली गर्नुहुन्छ नि त तिम्रो टेन्सन लोकेश भाइले लिभ लिएको थिएन हो लिएको थिएन त्यो एक दिन अनि अबिदले विवेकलाई भनेको थियो ल ठिक छ गुड बाई बाई सर बाई सर बाई बाई